So hello guys, welcome back to my channel. This is B and you're watching B Vlogs. So today I'm pretty late. It's already 2 o'clock in the evening and I am going towards Kumbreke Cheucha त्यो जग्गा हैन. I don't know the exact name of that place. Place where I'm going is between Ramphu and Rodathang है. So आज निकै ढिलो स्टार्ट गरेको छु मोटो भ्लग. एक्चुअली मेरो इन्टेन्सनै थिएन के आज मोटो भ्लग स्टार्ट गर्ने चाहिँ, बट लेटर माई मुड ग्रेजुअली चेन्ज्ड हैन. सो गडाङगुडुङहरु पनि गर्दैछ, बट स्टिल आई एम गोइङ. आई कुड हेभ रिटर्न. यहाँदेखि कति पनि छैन मेरो घर होइन. इट्स लाइक अब 7-8-9 किलोमिटर होला. तर म रिटर्न चाहिँ नगर्ने. स्टार्ट मात्रै गरेको पानी परे जस्तो छ. छ्या, आई कान्ट बिलिभ म्यान. वान सेकेन्ड इट इज रेनिङ. छ्या, कति खेप चाहिँ पानी पर्छ हौ भगवान. सो इट इज रेनिङ या. शिट म्यान. फिर से पानी. आई होप रहन्छ होला. I can only hope the rain to stop. It's really unfortunate क्या. अब जस्तो स्टार्ट गरेको विदिन 5 मिनट्स पानी परिहाल्यो. मोटो भ्लग स्टार्ट गर्ने साथ अब छ्या, वाट सुड आई से. 3टा भ्लग भयो है कन्टिन्युस. पानी परेकै दिन मात्रै बनाएको चाहिँ परि त हाल्छ. अब के गर्नु होइन. अगाडिको 2टा भ्लगमा नि पानी पऱ्यो होइन. इभन यसमा नि पऱ्यो. सो इट्स रेनिङ प्रिटी हेभिली अहिले चाहिँ. I need a rest house or something. Oh shit man, but I can't find something like rest house pani feri. Yeah, I found one. कस्तो छ तर. ओ कुत्ता है रेस्ट हाउस में और हमारे कुत्ते से थोड़ी फटती है. ये गर्दैन होला. I hope. So I'll be sitting with that dog अब एकछिन चाहिँ. Yes, how are you? Yeah, dog seems polite enough, eh? He's ragging still. So I think I'll have to continue vlogging after the rain disappears, eh? Yeah, till then I'll be sitting over here. So it's already half an hour अनि पानी चाहिँ अब रहने कुनै नामो निशान छैन हो. So I can only hope है पानी रहोस् अनि म छिटो जान सकौँ. Over here there is a rest house हैन. अब रेस्ट हाउस पनि त्यस्तो ठुलो चाहिँ छैन, सानो छ हैन. I can barely fit. एक्लै पनि छुइनँ म हो. मेरोमा 2 जना साथीहरु छ. I'll show you. So these guys are my friends for now है. हामी 3 जना छ टोटल चाहिँ रेस्ट हाउसमा हैन. फाइनली इट हेज स्टप्ड रेनिङ अब चाहिँ होइन. बट स्टिल स्लाइटली चाहिँ पर्दैछ, बिकज अफ विच अब मोटो भ्लग चाहिँ म गर्नु सक्दिनँ होला हो. क्यामेरामा पानी लागेको गर्छ. सो आई विल मिट यु इन मोटो भ्लग मोड वेन एभर पोसिबल. सो अलराइट गाइज, फाइनली इट हेज स्टप्ड रेनिङ है. अब चाहिँ भ्लग गर्नु पनि निकै साह्रो पऱ्यो मलाई चाहिँ होइन. घरि पानी पर्छ अब त्यस्तै हो, बट इट्स अ पार्ट अफ लाइफ. सो अहिले चाहिँ आई एम प्रिटी एक्साइटेड होइन फर माई डेस्टिनेसन. अल्सो आई एम ह्याप्पी आई डिडन्ट गिभ अप है डेस्टिनेसन जानु चाहिँ. बट स्टिल आइपुगिहालेको त छैन. लेट्स नट बी टु ह्याप्पी. सो आई वुड लाइक टु गिभ अ ब्रिफ एक्सप्लेनेसन क्या यो जग्गाको चाहिँ. अब एक्चुअली यो जग्गा चाहिँ होइन, म यो बाटो चाहिँ गइबस्नुपर्छ रिनक. बट अब मैले कहिले नोटिसै गरेको थिइनँ क्या त्यो जग्गा चाहिँ. आई विल बी सोइङ इन दिस भ्लग जग्गा चाहिँ होइन. सो मैले चाहिँ कहिले नोटिसै गरेको थिइनँ. अनि अस्ति चाहिँ एकछिन गाडीको ट्राफिक जाम लागेको थियो. एट द्याट टाइम एकछिन उत्रेर हेर्दा त आम्बो, आई फाउन्ड द्याट द जग्गा वाज रियली ब्युटिफुल होइन. देन आई डिसाइडेड टु पे अ भिजिट क्या. अब आई थिङ्क अब यहाँ मोस्ट अफ द पिपलले नि यो जग्गा स्पट चाहिँ गरेको छैन होला. मेबी देखेको पनि होला कतिजनाले त होइन. बट अब त्यो गाडी टु गाडी हिँड्नेहरूले चाहिँ आइम स्योर देखेको छैन यो जग्गा. ओ यहाँ कस्तो भएको छ बाटो. लुक्स टेरिबल. गाडी इज कमिङ, गइहालोस्. It's written sinking area, only light vehicle permitted, load capacity max 3 ton. Okay. Bato is not that great. अगर रेनी सिजन भएको थिएन भने चाहिँ इट वुड हेभ बिन सजिलो नै. बट अनफर्चुनेटली अहिले रेनले चाहिँ माटोहरू सबै बगाइदिएको रहेछ नि त.
या हेर्दा मात्रै त्यस्तो डर लाग्दो रहेछ, त्यस्तो डर लाग्दो चाहिँ रहेन रहेछ बाटो। बट आई मस्ट से है, यो चाहिँ एउटा मेजर इम्प्रुभमेन्ट लाग्यो मलाई चाहिँ होइन यो बाटोहरू। भाइ पहिला त थ्याट आइएम चुइङ गम है। आई होप अड्डेमा फरक पर्दैन होला, मलाई फेल्नु पनि मन परेन हौ। मौसम डजन्ट लुक द्याट ग्रेट, तर पनि पानी चाहिँ परेको छैन। आइएम रियली थ्याङ्कफुल अहिले चाहिँ। सो दिस प्लेस इज कल्ड भस्मे है, सायदै 8 माइल भस्मे भन्छ कि 10 माइल भस्मे के भन्छ, मेबी 8 माइल भस्मे होला। एन्ड माई फादर युज टु वर्क हियर के हो, पहिला यहाँ पढाउनु हुन्थ्यो, यहाँ स्कुल छ एउटा होइन। अहिले चाहिँ पढाउनु हुँदैन, माथि पाण्डममै पढाउनुहुन्छ। सो लेट्स गो। अब आज खासमा भन्नुपर्दा चाहिँ गल्ती चाहिँ मेरै हो है, मैले नै भ्लग स्टार्ट ढिलो गरेको थिएँ होइन। बिकज क्या बताऊँ अब बिकज अब एडिटिङ मैले त्यो योभन्दा अगाडिको भिडियोलाई चाहिँ अलमोस्ट 1:30तिर सकेको थिएँ हो। 1:30मा एडिटिङ सकेर चाहिँ इट्स नट द्याट इजी टु वेक अप अर्ली होइन। सो आई वोक अप प्रिटी लेट आज। अनि अब वेकिङ लेट मिन्स अब सबै कुरा ढिलो हुन्छ क्या हो। बिहान ढिलो उठेछ भने चाहिँ दिउँसोको सेड्युलै ढिलो हुन्छ। सो दिस इज द रिजन, वाट द हेल, दिस इज द रिजन क्या हो, गल्ती चाहिँ मेरै हो भनेर अब। सो इफ यु गो दिस बाटो होइन, अब गएको गयो भने चाहिँ यु लिट्स रोडाथाङ फर्स्ट। रोडाथाङदेखि चाहिँ डाइभर्जन छ दुइटा होइन। वान वे इज टु गो टुवर्ड्स रिनक, वेयर एज वान इज टु गो टुवर्ड्स पाक्योङ हो। बट आई डोन्ट थिङ्क म रोडाथाङ पुग्नुपर्छ। सो द टाइम राइट नाउ इज 3:23। भाइ साहब 4 बज्न आँट्यो। आई हैव टू गो एंड शूट अल्सो ब्लॉग को लगी। क्या हम कर पाएंगे? डेफिनेटली यस, करेंगे, ज़रूर करेंगे। नज़ारा इज प्रिटी ऑसम। ओ ओ ओ ओ वेट अ मिनट, आई विल शो यू द व्यू। के हो दामी, हेर्ने लायकको भएको छ। Oh bhai sahab, there is something very terrifying. Wait a minute, I'll show you from my phone camera ल। यसबाट त्यस्तो राम्रो आउँदैन होला, टाढोको चाहिँ I'll show you. Wait a minute. Actually my plan is to go to that waterfall क्यों, but how can I go? I'm looking for roads यहाँदेखि नै होइन। रोड चाहिँ इट्स ओभर देयर, टाटा छ, बट रिभर त क्रस गर्नै पर्छ होइन। लेट्स आस्क पिपल अन द वे। अब के गर्नु त, मैले देखेको चाहिँ यही जग्गा हो होइन, गाडीदेखि यहीँ जाम लागेको थिएँ। अनि मैले यसरी हेरेको थिएँ, बट त्यो वाटरफलसँग चाहिँ म कसरी पुग्नु? द्याट इज रियली असम वाटरफल, मलाई जानै छ। सो त्यो वाटरफल चाहिँ अलिक अगाडि नै देखि जान्छ होला होइन। आई रियली डोन्ट नो क्या कहाँदेखि जान्छ चाहिँ अब, बट आई विल गो। सो लेट्स आस्क यहाँ दोकानमा होइन, कहाँदेखि चाहिँ जान्छ। एक्सक्युज मी, यहाँ उता झर्ना रहेछ नि, कहाँदेखि जान्छ होला त्यो? बेङ्गाल पो उतापट्टि? ए नभए छैन बाटो। ए सकिँदैन है जानु भनेपछि। ए हुन्छ अङ्कल, थ्याङ्क यू। सो यु हर्ड द कन्भर्सेसन आई होप है। वेस्ट बेङ्गाल पो अरे लास्टमा त। उतापट्टि चाहिँ वेस्ट बेङ्गाल अरे। अब अम्बो अल्सो वाज टेलिङ अब जानु त सक्छ अरे कि, बट आई हेभ टु स्विम अरे हो। फेरि आई डोन्ट नो हाउ टु स्विम पनि, बगाउँछ मलाई। अब होस् जान्दिनँ, अलिक तलसम्म जान्छु होइन खोला। ओके, सो द इन्फर्मेसन आई गट वाज अब यता पारी चाहिँ बेङ्गाल अरे होइन। एन्ड वी आर नट सपोज टु गो अहिले चाहिँ बिकज अफ रेस्ट्रिक्सनहरू छ होइन। हाउएभर एउटा रोड चाहिँ छैन मुनि जाने। यो रोड आई एम स्योर इट वन्ट कनेक्ट टु द अदर माउन्टेन वेयर झर्ना इज लोकेटेड, बट स्टिल लेट्स चेक इट आउट होइन, मुनि के चाहिँ होला या। सो यो रोडको मुनि चाहिँ छ गिटी बलुवाको थाक लागिरहेको छ एन्ड सम हेभी लोकोमोटिभ। त्यस्तो स्पेसल चाहिँ केही रहेन रहेछ। आल सो द सिनेमेटिक्स।
So alright guys, now it's time to leave this place. Today I must say it was not an easy day for me. What the hell, man. अब इट्स अनबिलिभेबल क्या हो त्यो वाटरफल भएको जग्गा चाहिँ इट्स वेस्ट बेङ्गाल नभएको भए नि अब द्याट्स नथिङ नि अब जान त सक्दैन हो यहाँको लोकलहरूले भन्दै थियो अब यसको यो ब्युटी चाहिँ नि यतिखेरै मात्रै अरे जब यो मनसुन छ जब यो मनसुन सिजन छ त्यतिखेर मात्रै हो अब यो वाटरफल भन्ने पनि एज सुन एज जब मनसुन सकिन्छ होइन खोला त घट्छ वेयर वाटरफल पनि घटिहाल्छ सो इट्स भेरी डिफिकल्ट टु एक्सप्लोर द्याट प्लेस क्या हो जानु नि बाटो छैन अरे न त वेस्ट बेङ्गालबाटै छ यु ह्याभ टु क्रस द रिभर दिस प्लेस इज somewhat dope, man. I think this is gonna remain unexplored forever. अझै खेप हेर्नु मन परेको अवस्था यो जग्गा ओके लेट्स गो द्याट म्यान इन स्कुटी वाज फलोइङ मी आई डोन्ट नो है क्यामेरा देखेर हो कि किन हो ल अब यहाँ रोक्यो नि मान्छेले नि रोक्छ है आइएम स्योर लेट्स सी रोकिएर हेरौँ एकखेप यहीँ रोक्छ आइएम स्योर हि इज इन ब्याक अफ मी यु क्यान सी इन लुकिङ मिरर के हो स्योर रोक्छ भनेर चाहिँ लेट्स गो सो आई गेस टुडेज कन्टेन्ट वाज नट द्याट इन्ट्रेस्टिङ है मलाई चाहिँ मजा आएन होइन तपाईँहरूलाई आयो आएन प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन and today I learned a very important lesson that is अलिक जग्गा रिसर्च गरेर मात्रै जानुपर्ने रहेछ है जस्ट देख्यो आज गइहाल्छु भन्दा चाहिँ यु क्यान बी इन ट्रबल टु सो आई गेस इट्स टाइम टु एन्ड दिस भ्लग राइट नाउ विल मिट अप अगेन इन माई नेक्स्ट भ्लग कोही नयाँ छ भने सब्सक्राइब पनि गरिदिनुहोस् यो च्यानलमा होइन मेरो अरू कन्टेन्टहरू पनि हेर्नुहोस् यो मजा आएन भने या द्याट वाज अल थ्याङ्क्स फर वाचिङ